घटेर फेरि बढ्छ, त्यही कारणले गर्दा मार्केटले झुक्क्याउँछ। र आज म पढ्दै थिएँ एउटा दुईवटा यो लेखहरू आर्टिकलहरू बाहिरतिरको, कि हामीले हेर्नुहोस् मार्केट चाहिँ यति इजी हुँदैन कि, हामी यो साइकोलोजिकल्ली हामी धेरै नै स्ट्रङ हुनु सक्नुपर्छ, लसलाई डाइजेस्ट गर्न सक्नुपर्छ। हेर्नुहोस् हगि, जति तपाईँ कहिलेकाहीँ हेर्नुहोस् 70-80% लस पनि भइदिन्छ, त्यसलाई पनि डाइजेस्ट गर्न सक्नुपर्छ। अब कतिपय साथीहरूको कुरा के हुन्छ भन्दा सेल गर्ने होल्ड गर्ने होइन भन्नुहुन्छ, ठिक छ, त्यो सबैको स्ट्राटेजी त्यो हुनु एउटै स्ट्राटेजी हुन सक्दैन। कतिपयले सेल गरेर बस्छन्, तल आएर किन्छन्, कतिपयले होल्ड गरेर बस्छन् होइन, कतिपयले चाहिँ तपाईँको सेल के अरे बाई गर्छन्। सो यो त मार्केटमा सबै कुराहरू हुँदै गर्छ। हेर्नुहोस् त्यो कसैको के स्ट्राटेजी हुन्छ, हामी चाहिँ 40 लाख मान्छे छौँ भने हाम्रो 40 लाख स्ट्राटेजी हुन्छ। सो त्यो कारणले गर्दाखेरि हेर्नुहोस् एकैचोटि होइन सबैको सेन्टिमेन्ट बुलिस पोजिटिभ स्ट्रङ भएर आउन टाइम लाग्छ, यो चाहिँ बिस्तारै हुन्छ। मार्केटले छक्क्याउँदै झुक्क्याउँदै होइन मार्केटमा चाहिँ मिक्स रियाक्सनहरूको कारण त्यो हुँदै हुँदै मार्केट बढ्ने हो, बढ्न त्यति सजिलो एब्रप्टली क्विकली बढ्दैन, इट टेक्स टाइम, हुनसक्छ महिना दिन लाग्ला होइन, तर मार्केट फर्कनलाई चाहिँ फर्किन्छ भन्ने चाहिँ म भन्न चाहन्छु है। त जस्तो कि मुक्ति सर, यो अब अहिले डिभिडेन्डको सिजन आयो होइन, माइक्रो फाइनेन्स 5 वटाले डिभिडेन्ड घोषणा गरिसक्यो, यो 20% क्याप छ नि सर, त्यसमा पनि एउटाले 25% गराएछ घोषणा होइन, जस्तो अरू अझै अन्य माइक्रो फाइनेन्सहरूले घोषणा गर्ने हुँदाको अवस्थामा पनि डिभिडेन्ड घोषणा गरे पनि किन रेट घटिरह होला त? त्यो त यस्तो मार्केट अलि अहिले तल गएको कारणले चाहिँ भएको हो तपाईँले भन्नुभएको केही चाहिँ माइक्रोले कतिवटाले गर्यो, एउटा साधना पाँचवटाले गरेछ, साधनाले गरेछ, अर्को कुनले 5 वटाले गरेछ। अब होइन त्यो त मार्केट ओभरअल मार्केट नै तल गयो भने त अरू तल पनि जान सक्छ, सो डिभिडेन्डले नै रोक्न चाहिँ अब मार्केटै तल जान्छ अरू नै कारणले तल जान्छ भने डिभिडेन्डले रोक्दैन। हेर्नुहोस् डिभिडेन्डले हेल्प गर्ने चाहिँ मार्केट न्युट्रल या मार्केट अलिकति पोजिटिभ भएको बेलामा अरू धेरै चाहिँ मुभ अप गर्ने हो। हेर्नुहोस् यो के भन्छ इन्भेस्टरहरूको साइकोलोजी एकदमै कम्प्लिकेट हुन्छ कि, अनि मिक्स्ड हुन्छ। हेर्नुहोस् सबैको एउटै हुँदै हुँदैन, एउटै हुन्थ्यो भने त कि चाहिँ तपाईँको बढेर चाहिँ भन्नुहोस् 10,000 पुग्थ्यो कि घटेर चाहिँ तपाईँको 1,000 पुग्थ्यो होइन। सो त्यो एउटै हुँदैन, त्यही कारणले त्यो ब्यालेन्सिङ हुन्छ, जुन बुल्स एन्ड बियर भन्छौँ नि, बुल्स एन्ड बियर भनेको अपोजिट तपाईँको फिलिङ्स, अपोजिट स्ट्राटेजी, अपोजिट तपाईँको एक्सनको रियाक्सन हो। सो त्यही कारणले गर्दाखेरि इट टेक्स टाइम। हेर्नुहोस् बुल्स एन्ड बियर त मार्केटमा जहिले पनि रहन्छ, कहिले बुलले चाहिँ तपाईँको लिड गर्छ, कहिले बियरले गर्छ, अहिले बियरले चाहिँ अलिकति हन्ट गरिरहेको बेला भएको कारणले डिभिडेन्डको चाहिँ इफेक्ट एक दिन वा दुई दिन रह्यो, त्यसपछि नलिफाई जस्तो अथवा त्यो इभ्यापुरेट भएर चाहिँ डिसएपियर भएर गएको मैले पनि देखेको छु। स्टप लस गर्नुपर्ने अवस्था चाहिँ छ कि छैन त सर? त्यसो भए होइन स्टप लस यो यहाँको आफ्नो पर्सनल स्ट्राटेजी हो, अवस्था चाहिँ इन्डिकेटरले के देखाइरहेछ सर? होइन म त्यो इन्डिकेटरहरू हेर्नुहोस् त्यो टुल्सहरू टेक्निकतिर म जाँदिनँ, यहाँले मलाई सुन्नु भएको छ भनेदेखि म चाहिँ मार्केटको सेन्टिमेन्ट, मार्केटको चाहिँ तपाईँको चाहिँ इन्भेस्टरहरूको चाहिँ साइकोलोजी, कन्फिडेन्स होइन, यिनै कुराहरूलाई बढ्दा ज्यादा चाहिँ म हेर्छु, अनि मार्केटको मुभमेन्टहरू हेर्छु, प्राइस एक्सनहरू हेर्छु। जस्तो मैले सरसँग एउटा व्यक्तिगत कुरो बुझ्नु पर्यो भनेदेखि सरले मोस्ट प्रोबेब्ली कुन सेक्टर चाहिँ चलाउनुहुन्छ सर, मैले जान्न चाहेको। म चाहिँ हेर्नुहोस् म त्यो सेक्टर चाहिँ म भन्न सक्छु, मलाई माइक्रो फाइनान्स, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क, हेर्नुहोस् म ज्यादा यिनीहरूमै छु, अरू चाहिँ सेलेक्टेड स्टक छन् अरूबाट। अनि म स्टप लसमा चाहिँ ट्रस्ट गर्दिनँ, म विश्वासै गर्दिनँ है, म कि सेल गर्छु होइन, कि म बाई गर्छु, कि म होल्ड गर्छु, म त्यो स्टप लसमा चाहिँ म त्यसरी ट्रेडै गर्दिनँ। होइन अहिलेसम्म चाहिँ मैले पनि स्टप लस चाहिँ गरेको छैन सर, होइन खासै अलिकति अस्ति इकोनोमिक उसले प्रेसरले गर्दा अलिकति थोरै मैले स्टप लस गरेँ, तर म नभए म स्टप लस चाहिँ गरेर बेचेको छैन,
र अहिलेको अवस्था चाहिँ त्यो हो कि होइन भन्न मात्र चाहेको सर मैले सायद अब होइन हेर्नुहोस् मेरो लागि चाहिँ प्राय हुँदैन म स्टप लस मैले कहिल्यै स्टप लस त म कहिल्यै गर्दिनँ बरु म सेल गरिदिन्छु होइन त्यो सेल हुनसक्छ 40% लस नै हुनसक्छ या 200% प्रफिट पनि हुनसक्छ होइन तर नर्मल्ली मैले आजसम्म 40% लसमा सेलै गरेको छैन तर कहिलेकाहीँ म कहिले कुन अवस्थामा गर्छु भन्दा मैले इन्भेस्ट गरेको स्टक चाहिँ नेगेटिभ छ त्यसमा मलाई लस छ तर अर्को अपर्च्युनिटी छ भने त्यो अवस्थामा म त्यो पोजिसन क्लोज गरेर अर्कोमा चाहिँ जान्छु तर म स्टप लस गर्ने या चाहिँ होइन अब के हो त्यो कुराहरू म चाहिँ गर्दिनँ अझ हाम्रो यहाँ हेमन्तजी हुनुहुन्छ उहाँ त झन् त्यो त्यो स्टप लस त्यो होइन एकचोटि किन्ने एकचोटि बेच्ने मात्रै गर्नुहुन्छ हाम्रो रियल चाहिँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ हाम्रो हेमन्तजी है सबैको चाहिँ डिफ्रेन्ट स्ट्राटेजी हुन्छ त्यही कारणले गर्दाखेरि तपाईँले जति चाहिँ लसलाई चाहिँ डाइजेस्ट गर्ने तपाईँसँग एपिटाइट हुन्छ हेर्नुहोस् तपाईँ त्यति स्ट्रङ र तपाईँ त्यति चाहिँ यो त्यति सजिलो पनि छैन हेर्नुहोस् यो मार्केटमा लगानी गरेर पैसा अर्न गर्न बनाउन रिटर्न गर्न त्यो त्यति सजिलो छैन तर जित्ने चाहिँ कसले हो त भन्दाखेरि जो मान्छेले चाहिँ के चाहिँ तपाईँले अब हाम्रो मार्केटलाई मार्केटको ट्रेन प्याटर्नलाई तपाईँ ठक्क ठक्क चाहिँ तपाईँ क्याच गर्न सक्नुहुन्छ बटममा किन्ने टपमा सेल गर्ने गर्न सक्नुहुन्छ नि द्याट इज द बेस्ट त्यसमा कुनै डाउट नै रहेन होइन भने तपाईँले हिजो मसँग एकजना चाहिँ इन्भेस्टर पोखराबाट बिहान चाहिँ यो म्यासेन्जरमा कुरा गर्दै हुनुहुन्थ्यो म कहिले आज बिहान मैले 9-10 जना के भन्छ हाम्रो इन्भेस्टरहरूको म्यासेजहरू हेर्दै थिएँ अनि उहाँले मलाई भन्नुभयो मलाई इन्ट्रेस्टिङ लाग्यो उहाँ मेडिकल फिल्डको हुनुहुँदो रहेछ भए पनि मलाई इन्ट्रेस्टिङ लाग्यो उहाँले भन्नुभयो मैले 1250 बाई गरेको छ भन्नुभयो मैले यो यस्तो गरेको यस्तो राम्रो पोर्टफोलियो हेर्नुहोस् यस्तो राम्रो स्टक एउटामा पनि प्रब्लम छैन है तर उहाँ चाहिँ वर्ल्ड गरेर बसिराख्नु भएको रहेछ मुक्ति सरले मलाई हजुरको नम्बर के टेक्स्ट गरिदिने मिल्छ सर नम्बर होइन मलाई म्यासेन्जरमा चाहिँ म्यासेज गर्नुहोस् हजुरको के छ सर फेसबुकको नाम यही नै छ मेरो यही नै छ मुक्ति अरियाल नै छ सर हो हो हस् यो पिक्चर पनि यही छ यही नै छ मैले हजुरलाई अहिले एड गर्छु है त्यो स्योर प्लिज म अब हाम्रो सरोजीसँग जान चाहेँ है त सन्तोषजीलाई मैले अडियन्समा पठाएँ सरोजी प्लिज यहाँको केही जिज्ञासाहरू गुड इभिनिङ मुक्ति सर अनि हेमन्त सर बाँकी सबैजनालाई ऱ्यान्डम टक राख्नु भएको रहेछ सरहरूले एकदम खुसी लाग्यो अनि मलाई चाहिँ सरहरूको ग्रुप होइन यो नेप्से छलफल स्टप मोटिक टप्स अनिखेर अर्को हाम्रो दामोदरीहरू चलाउने ग्रुपहरू चाहिँ मलाई यो एउटा क्लासरुमको बेस्ट बोयहरूले चलाउने क्लास यो छलफल ग्रुप जस्तो लाग्छ होइन अनिखेर कतिपय ग्रुपहरू छ त्यो क्लासरुमको ब्याक बेन्चरहरू जस्तो पनि देख्छु अनिखेर त्यो हो सर अनि खास मेरो जिज्ञासा चाहिँ एउटा सानो जिज्ञासा सर जस्तो नल लाइफमा सर यो पछिल्लो चरण मार्केट हाई हुँदै गर्दाखेरि लिडिङ गर्ने सेक्टरहरू भनेको हाइड्रो अनिखेर फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरू छ अनि यिनीहरू चल्नुको कारण चाहिँ कतिपय चाहिँ लो क्यापले गर्दा पनि हो कि जस्तो लाग्छ सर होइन अनि नल लाइफमा पनि यस्तै लो क्याप भएको स्क्रिप्टहरू धेरै छ सर अनि यिनीहरू नचल्नुको कारण चाहिँ के होला सर त्यति भनिदिनु न हस् थ्याङ्क्यु थ्याङ्क यू सरोजी हेमन्तजी यहाँले एड गर्नुहुन्छ प्लिज ओके अब हामी नन लाइफमा जाँदाखेरि अब लो क्याप अथवा स्मल क्यापको कुराहरूमा त म त्यति त्यो ठ्याक्कै चल्ने भन्ने विषयमा म त्यति धेरै विश्वास गर्दिनँ म त फाउन्डेसनमा बढी केयर गर्छु अब यसमा हेर्दाखेरि नर्मल्ली अहिले हेर्दा नन लाइफ अथवा इन्सुरेन्स इन्डस्ट्रीको मेन प्रब्लम भनेको टाइममा इन्फर्मेसन नपाउनु नै हो है भनेको एक्चुरियल भ्यालुएसन नसकिकन एक्चुरियले त्यो सर्टिफाई नगरेसम्म फिनान्सियल पब्लिस गर्न नसक्ने अघिल्लो वर्षका फिनान्सियलहरू पनि अहिलेसम्म नआउने एउटा रियल इन्भेस्टरको लागि त्यसले प्रब्लम कहाँनिर क्रिएट गर्छ भने म के आधारमा इन्भेस्ट गर्ने त अहिलेको करेन्ट स्ट्याटस के हो त भनेर हेर्नको लागि म या त त्यो फाइनल नगरेको स्टेटमेन्टबाट जानु पऱ्यो क्वार्टरली स्टेटमेन्टबाट अथवा म सबै त्यो एक्चुरियल भ्यालुएसन भइसकेको अडिटेड फिनान्सियल हेर्नु पऱ्यो भने मैले 18 मन्थसम्म वेट गर्नुपर्ने अवस्था रहन्छ भने त्यो बेलामा म एज अ इन्भेस्टरमा कसरी हेर्नु पर्ला मैले म भन्नुको मतलब मलाई नभनेर
समग्र इन्भेस्टरले हेर्दाखेरि हेर्ने तरिका के हुन्छ भन्ने हिसाबले हेर्दा इन्भेस्टरहरूले चाहिँ ठ्याक्कै त्यो विषयमा कहिले कहिले भन्ने खालको सोच आएको भएर पनि अलिकति इन्भेस्टरहरू चाहिँ इन्सुरेन्स सेक्टरमा नआएको हो कि भन्ने जस्तो लाग्छ एउटा। अनि अर्को चाहिँ इन्सुरेन्स बिजनेस रियलमै पनि हेर्ने हो भने इट्स अ कम्प्लिकेटेड बिजनेस, यसको आफ्नो जुन फिनान्सियल रिपोर्टिङ मेकानिजम छ अथवा त्यसलाई नम्बर फर्निस गर्ने मेकानिजम नै जेनरल नर्मल इन्भेस्टरले बुझ्नलाई चाहिँ गाह्रो पर्छ। फ्रेङ्कली स्पिकिङ म पनि सबै कुरा नबुझेको अवस्था चाहिँ रहन्छ कहिलेकाहीँ, किनभने नेपालको कन्टेक्स्टमा कतिपय केसमा चाहिँ रेगुलेटरहरूले चाहिँ प्रिन्सिपल बेस्ड भन्दा पनि रुल बेस्डमा चाहिँ रेगुलेटरी गाइडलाइन भएको हुँदाखेरि हाम्रो बुझाइ चाहिँ नम्बर यसरी फर्निस भयो होला भन्ने लाग्छ, पछि खोज्दै जाँदाखेरि रुलले कतैतिर गएर अलिकति खुसुक्क घुमाइदिएको त्यस्तो खालको कन्डिसनहरू पनि छ। यसले गर्दा समग्रमा हेर्ने हो भने इन्सुरेन्स बिजनेस समग्रमा जेनरल इन्भेस्टरले इन्सुरेन्सको फिनान्सियल राम्रोसँग पढ्नलाई पनि अलिकति समस्या हुन्छ र त्यसले दिइरहेको नम्बरले के इन्डिकेट गराएछ भन्ने कुरालाई पनि इन्टरप्रेट गर्नलाई अलिकति समस्या हुन्छ। त्यसले गर्दा जेनरल आममा पब्लिकको चाहिँ सेन्टिमेन्टले अथवा कन्फिडेन्स चाहिँ त्यहाँ नआइसकेको र जेनरल इन्भेस्टरहरू आम लगानीकर्ताहरूको सोच के हुन्छ भने जब त्यो सेक्टरमा अलिकति बुझेको इन्भेस्टरले लगानी गर्यो अथवा कसैले त्यसमा लगानी सिग्निफिकेन्ट गर्यो भन्ने सिग्नल देखेपछि ए उसले पक्कै उनीहरू अथवा एउटा मास पब्लिकले चाहिँ बुझेरै गर्यो होला भनेपछि यो सेक्टर पनि सेफ छ है भन्ने हिसाबले आउने कन्डिसन चाहिँ बढी देखिन्छ मास इन्भेस्टरको पार्टमा हेर्दा। त्यो भएर चाहिँ अहिले चाहिँ धेरैजसो लगानीकर्ताहरू सर्ट टर्म ट्रेडिङमा चाहिँ अलि इन्ट्रेस्टेड भएको र इन्सुरेन्स चाहिँ अलिकति लङ टर्म स्ट्राटेजीमा मात्रै सहज हुने हुँदाखेरि इन्भेस्टरहरू त्यतातिर भन्दा अरू सर्ट टर्म ट्रेड गर्ने पार्टमा चाहिँ बढी एट्र्याक्टेड भएको हो कि जस्तो लाग्छ। र अब त्यो त भयो एउटा फाउन्डेसनको पार्ट, अब हामी नेपालको मार्केटको पार्टमा आउने हो भने र इन्भेस्टरले नेपालको मार्केटमा कसरी रियाक्ट गरिरहेछन् भनेर इम्पेरिकल पार्ट्समा अथवा हिस्ट्रीलाई हेर्ने हो भने त्यसमा चाहिँ के देखिन्छ भने इन्सुरेन्स इन्डस्ट्री त्यसमा सेक्टर चाहिँ त्यसमा पनि नन लाइफ सेक्टरमा चाहिँ इन्भेस्टरहरू लामो समयसम्म एकदम भोल्युम पनि कम हुने रियाक्ट कम गर्ने तर जब रियाक्सन आउँछ आउँदाखेरि चाहिँ धेरै ठुलो खालको रियाक्सन आउने भनेको एकैचोटि धेरै रियाक्सन देखिने यो चाहिँ हिस्ट्रीमा त्यस्तो खालको देखिएको छ। सायद इन्भेस्टरहरू अहिले पनि त्यसै गरी बिहेभ गरिरह हो कि जस्तो मलाई लाग्छ। र अर्को चाहिँ मेन रिजन भनेको अब फिनान्सियल रिपोर्टिङमा चाहिँ टाइममा एक्चुरियल भ्यालुएसन गरेर टाइममा रिपोर्ट पब्लिस गर्न नसक्नु नै मेजर रिजन हो जस्तो लाग्छ। रेस्ट अदर सेक्टर अरू कुराहरूलाई हेर्दाखेरि नन लाइफ सेक्टरमा चाहिँ त्यति नराम्रो कन्डिसन चाहिँ देखिँदैन किनभने हामी कहाँ नन लाइफ इन्सुरेन्सको कोर सेक्टर भनेको सेक्टर अफ बिजनेस कन्सन्ट्रेटेड बिजनेस हेर्ने हो भने त्यो भने अटोमोबाइल्स हो र अर्को ब्याङ्कले लोन दिँदा म्यान्डेटरी गर्नै पर्ने इन्सुरेन्सहरू हो। मेन कन्सन्ट्रेसन त्यहाँ भएको हुँदाखेरि अहिले अटोमोबाइल इन्डस्ट्री पनि फर्स्ट आएको छ, ब्याङ्किङ सेक्टरको लोन पोर्टफोलियो पनि सिग्निफिकेन्टली बढेको छ यो कारणले र अरू जुन उनीहरूले जुन सेक्टरलाई टार्गेट गरिरहेछ त्यो सेक्टरल बिजनेस अपर्च्युनिटी चाहिँ बढेको छ एउटा त्यो पार्ट हो। र अर्को चाहिँ जुन पहिल्यै एफडीमा थियो ती सेक्टरहरूमा पनि पर्फर्मेन्स राम्रो छ लङ टर्म एफडी भएकाहरू अहिले चाहिँ अलिकति इन्भेस्टमेन्टमा एफडीको रेट कम भएको हुँदाखेरि इन्ट्रेस्ट इन्कम चाहिँ केही घट्ने सम्भावना देखिन्छ भने इन्सुरेन्स इन्डस्ट्रीले गरेको अरू इन्भेस्टमेन्ट पोर्टफोलियोमा चाहिँ सिग्निफिकेन्ट रिटर्न पनि देखिन्छ है। यो सबै सेक्टरले गर्दाखेरि इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ अहिले चाहिँ केही पोजिटिभ सिग्नलहरू चाहिँ छन् जुन सिग्नलहरू चाहिँ बुझ्ने भाषामा महसुस गर्ने भाषामा चाहिँ फिनान्सियल स्टेटमेन्टहरू अडिटेड भएर नआएको र बोनस डिभिडेन्ड चाहिँ डिक्लेयर गर्ने पाटोमा चाहिँ अलि ल्यागिङ भएको कारणले गर्दाखेरि चाहिँ
त्यो खालको इन्भेस्टरमा कन्फिडेन्स नआएको हुनसक्छ, म त्यसरी बुझेको छु। ओभरअल अरू हिसाबले हेर्ने हो भने इन्सुरेन्स इन्डस्ट्री इज ग्रोइङ इन्डस्ट्री। अहिले पनि यदि रियल पेन्टेसनलाई हेर्ने हो भने लेस देन 5% छ नम्बरमा, डेटामा चाहिँ 20-21%सम्मको लाइफ इन्सुरेन्समा पेन्टेसन देखिया छ, अरूमा पनि अलि देखिन्छ। तर लाइफ इन्सुरेन्स पार्टमा हेर्ने हो भने एकजनाले चारवटा, पाँचवटा, छवटासम्म पोलिसी किनेको देखियो, है। रिस्क बेस्ड, रिस्कको आधारमा होइन, साथी आयो भनिदियो लेखिदियो। त्यस्तै नन लाइफमा पनि बाइक अथवा गाडी रिन्यू गर्न जानु छ, इन्सुरेन्स नभई हुँदैन, त्यो भएर मात्रै गर्ने, अथवा बिल्डिङको इन्सुरेन्स गर्नु गर्ने कति बेला लोन लिन जाँदा मात्रै। अहिलेसम्म मलाई यो रिस्क हुन्छ, रिस्क ट्रान्सफर गर्नको लागि इन्सुरेन्स गर्नुपर्छ भन्ने जनमानस भन्दा पनि म्यान्डेटरी भएको कारणले, गर्नेहरू मात्रै भएको कारणले अझै पनि इन्सुरेन्स इन्डस्ट्री चाहिँ टोटल त्यसको जति पेन्ट्रेसन हुनुपर्ने हो त्यसको टोटल हुनुपर्ने भने है, मैले 100% पेन्ट्रेसन त कहीँ पनि हुँदैन। ग्लोबल्ली हेर्ने हो भने, पेन्ट्रेसन हेर्ने हो भने लाइफमा 40%को आसपासमा देखिन्छ टोटल पपुलेसनको भने। अब नन लाइफमा चाहिँ नर्मल्ली चाहिँ जुन रिस्क एक्सपोजर भएका एसेट्सहरूमा 60-70% एसेट्सहरू इन्स्योर्ड भएको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि यदि रियल टर्ममा हेर्ने हो भने, नम्बर गनेको हिसाबले हेर्ने हो भने त नम्बर फर्निस गर्नलाई बिमा समितिले पब्लिस गर्न, अर्थ मन्त्रालयले पब्लिस गर्न, त्यो नेपालमा 40 लाख डिमेट एकाउन्ट छ, 40 लाख इन्भेस्टर छन् भनेर भने जस्तै गरी भन्नको लागि भन्ने हो भने पेन्ट्रेसन इज सिग्निफिकेन्ट। तर रियल टर्ममा हेर्ने हो भने अहिले जो जोले इन्सुरेन्स गरेका छन् उनीहरूले रिस्क ट्रान्सफर गर्नको लागि होइन कि म्यान्डेटोरी हिसाबले गरेका छ, रिस्क ट्रान्सफर गर्नु इन्सुरेन्स गर्नु पऱ्यो भने त्यही एसेट्सको लागि इन्सुरेन्स गर्दा 3x or 4x इन्क्रिज गरेर इन्स्योर्ड हुनुपर्ने, इन्स्योर गर्नुपर्ने कन्डिसन छ। यो हिसाबले हेर्दाखेरि मैले ओभरअल इन्सुरेन्स इन्डस्ट्रीलाई फन्डामेन्टल्ली हेर्दा ग्रोइङ इन्डस्ट्री, त्यो पनि ग्रोइङ कहिलेसम्म भन्दाखेरि अबको 10-15 वर्ष अथवा 20 वर्षसम्म पनि मार्केट ग्रोथभन्दा बढी ग्रोथ चाहिँ इन्सुरेन्स इन्डस्ट्रीको हुने सम्भावना चाहिँ मैले देखाएको छु। त्यो चाहिँ मेरो एक्सपेक्टेसन मात्रै भयो है, त्यो कुरालाई चाहिँ अब ओभरअल, किनभने इन्सुरेन्समा चाहिँ अझ स्पेसल्ली नन लाइफमा, इन्टरनेसनल मार्केटमा हेर्ने हो भने त ब्युटी मोडलहरूको कपालको इन्सुरेन्सदेखि, नङदेखि लिएर अनि फुटबलरको खुट्टाको इन्सुरेन्सदेखि लिएर, होइन, हरेक कुराको इन्सुरेन्स छ भने हामी कहाँ त इन्सुरेन्स प्रडक्ट नै छैन। प्रडक्ट डेभलपमेन्टको पार्टबाट सिग्निफिकेन्ट ग्रोथ लिन सकिन्छ, मार्केट कभरेजको पार्टबाट सिग्निफिकेन्ट ग्रोथ लिन सकिन्छ, र अर्को चाहिँ जुन रिस्क बकेट, जुन रिस्क ट्रान्सफर गर्नुपर्ने हो त्यही रिस्क बमोजिमको रिस्क ट्रान्सफर मेकानिजम ल्याएर, भनेको एउटा इन्सुरेन्सको भावना अनुसार गएर पनि ग्रोथ आउँछ, एउटा नयाँ सेक्टर एक्सप्लोर गरेर आउँछ, अर्को चाहिँ अब नयाँ प्रडक्टहरू एक्सप्लोर गरेर ग्रोथ आउँछ, भनेको नर्मल इकोनोमिक ग्रोथभन्दा बढी ग्रोथ आउन सक्ने सेक्टर छ, एरिया छ। त्यो हिसाबले चाहिँ आइएम प्रिटी मच पोजिटिभ अबाउट इन्सुरेन्स इन्डस्ट्री। म प्राइसको कुरा गरिनँ, सेयरको प्राइस बढ्छ अथवा घट्छ भन्ने कुरा गरिनँ, मैले ओभरअल इन्सुरेन्स इन्डस्ट्री चाहिँ सिग्निफिकेन्ट ग्रोथ, नर्मल ग्रोथभन्दा बढी एबोभ एभरेज ग्रोथ चाहिँ रियलाइज गर्न सक्ने सम्भावना भएको सेक्टर हो। अब इन्भेस्टरले किन रियाक्ट गरेनन् भन्दाखेरि, एउटा उनीहरूले राम्रोसँग बुझ्नलाई पनि अलिकति कम्प्लिकेसन हुन्छ, त्यो एउटा पाटो भयो। अर्को टाइममै इन्फर्मेसन, त्यो पनि फाइनल इन्फर्मेसनहरू आएको छैन, र अलिकति रेगुलेटरी ल्याप्सेसहरू पनि छ कि जस्तो लाग्छ, यिनै कुराहरू हो जस्तो लाग्यो मलाई। हस्, थ्याङ्क यू। थ्याङ्क यू हेमन्त सर, मुक्ति सर नमस्कार, म गरिदिन्छु मोडरेटर। हेमन्त सरले भने जस्तो हो, इन्सुरेन्स अब बाहिरको हिसाबमा त हो नि, विदेशमा त तपाईँको पहिला इन्सुरेन्स बिना तपाईँ अगाडि घरबाट निस्किन सक्नुहुन्न, हरेक कुरामा इन्सुरेन्स हुन्छ, यही नै हो। अब नेक्स्ट म हाम्रो सानु म्याडमलाई जान्न चाहन्छु, सानु म्याडमको केही क्वेसन। हेलो सानु म्याडम, सुनिरहनु भएको छ हजुरले? हजुरको केही क्वेसन छ? विक्रम सर, हजुरको केही क्वेसन छ? हेलो विक्रम सर। हेलो सर, नमस्ते। हेलो
हजुर सुनिरहेको छु, बोल्नुहोस् न हजुरले, हजुरको केही क्वेसन छ भने मुक्ति सर सर, अघि हेर्नुहोस् मैले प्रश्न सोध्दा सोध्दै नेटको समस्याले गर्दा प्रश्न पुगेन क्या हो? मैले भन्न खोजेको चाहिँ सर, ग्रोइङ कम्पनीहरू आइडेन्टिफाई गर्ने इन्डिकेटरहरू के के होला, यसो भनिदिनु हुन अनुरोध गर्दछु। हजुरको क्वेसनै राम्रो छ, बुझेन, एकचोटि फेरि भन्नुहोस् त। जस्तै ग्रोइङ कम्पनीहरूमा चाहिँ म इन्भेस्टमेन्ट गर्न चाहन्छु होइन, त्यो ग्रोइङ कम्पनीहरू यो कारणले चाहिँ यो कम्पनी चाहिँ ग्रोइङ हो भन्नको लागि इन्डिकेटरहरू के कस्ता इन्डिकेटरहरूलाई चाहिँ हामीले फलो गर्नुपर्छ भन्न खोजेँ कि मैले। यसको हाम्रो मुक्ति सरले आन्सर दिनुहुन्छ कि सर? हुन्छ, म खाँदै थिएँ त्यही पनि म आन्सर गर्छु। हेर्नुहोस्, उहाँको क्वेसन एकदम राम्रो छ, ठिक कुरा हो त्यो, आई मिन एकदम राम्रो क्वेसन हो त्यो कुरा चाहिँ एकदमै। हेर्नुहोस्, बाहिरतिर के भनिन्छ, टप एन्ड बटम भनिन्छ कि, टप भनेको सेल्स रेभेन्यू, बटम भनेको नेट इन्कम, नेट प्रफिट, अर्निङ्स होइन, प्रफिट आफ्टर ट्याक्स, वाट एभर जे भने पनि, टप एन्ड बटम त्यो दुइटा चाहिँ कसरी मुभ भइरहेको छ। ग्रोथ भन्ने त्यहीँबाट आउँछ। यहाँले खोज्नुभएको चाहिँ ग्रोथ कम्पनीज हो, कुन चाहिँ हो त ग्रोथ कम्पनी भन्दा, सेल्स एन्युअल्ली कति बढेको छ, प्रफिट एन्युअल्ली कति बढेको छ, अथवा क्वार्टरली पनि हेर्न सक्नुहुन्छ। तर क्वार्टरलीले त्यति राम्रो चाहिँ ऊ दिँदैन। हेर्नुहोस्, क्वार्टरली चाहिँ लास्ट इयरको क्वार्टर र यो क्वार्टर हेर्न सकिन्छ, एभ्री क्वार्टर पनि ग्रोथ हेर्न सकिन्छ, तर चाहिँ हामीले हेर्दा चाहिँ एन्युअल्ली नै हेर्नुपर्ने हुन्छ। एन्युअल ग्रोथ कस्तो छ है, जस्तो नयाँ कम्पनीहरू जो आउँछ तिनीहरू डेफिनेटली उनीहरू चाहिँ अब ग्रोइङ कम्पनी, ग्रोथ कम्पनीहरू हुन्छ, तर नयाँ आउनेहरू मात्रै ग्रोथ कम्पनी भन्ने हुँदैन, अरू पनि ग्रोथ कम्पनीहरू हुन्छ। इयर ओभर इयर तपाईँको सेल्स बढ्दै गएको छ, नेट इन्कम अथवा इपिएस पनि भन्न सक्नुहुन्छ, तर इपिएसमा अलिक फरक हुन्छ है। हाम्रो केसमा इपिएस किन फरक हुन्छ भन्दा, तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, नेट प्रफिटलाई एडजस्ट गर्नु पर्दैन, तर इपिएसलाई पर्छ। किन भन्दा, हामी कहाँ स्टक डिभिडेन्ड भनेको बोनस इयर दिने कारणले लास्ट इयरभन्दा यो इयरको चाहिँ इपिएस कम हुनसक्छ, तर प्रफिट टोटल नेट प्रफिट चाहिँ बढी नै भएको हुन्छ। फेरि त्यसमा जस्तो मर्जरबाट आएर बढी भएको हो कि होइन त्यो कुरा पनि हेर्नु, त्यसलाई पनि हामीले फ्याक्टर गर्नुपर्ने हुन्छ। तर नर्मल कोर्स अफ एक्सन छ भनेदेखि यिनै दुईवटामा कस्तो ग्रोथ छ, तर जी लिँदा हामी ग्रोथ लिँदाखेरि हामी इपिएस अथवा तपाईँको चाहिँ नेट प्रफिटको ग्रोथलाई चाहिँ हेर्छौँ, लिन्छौँ। हामीले जी ग्रोथ जुन डिभिडेन्ड डिस्काउन्ट या अरू कुनै पनि डिसिएफ मोडेल होस् या भ्यालुएसनको कुनै पनि मोडेलहरूमा हामीले ग्रोथ लिनु पऱ्यो भनेदेखि इपिएसमा कस्तो ग्रोथ छ होइन, त्यो चाहिँ मेन चाहिँ हामी त्यसलाई नै हेर्छौँ। किन भन्दा, कम्पनीले सेल्स गरे पनि नगरे पनि होइन, कहिलेकाहीँ सेल्स घटे पनि कम्पनीको इपिएस बढ्दिन सक्छ होइन, इपिएस तर सेल्स घट्नुलाई त राम्रो मान्न सकिँदैन। त्यो कारणले गर्दाखेरि सेल्सलाई पनि हामीले हेर्नुपर्छ है भनेको हो। तर सेल्स घटेको छ, मार्केट नै इकोनोमी नै चाहिँ तपाईँको स्लगिस भएर सेल्स घटेको छ कि इकोनोमी चाहिँ ग्रो गरिरहेको छ सेल्स घटेको छ, यी यस्ता कुराहरू छ क्या। हेर्नुहोस्, यो चाहिँ तपाईँको क्यापिटल मार्केट भनौँ या चाहिँ होइन यो इन्भेस्टमेन्ट भनौँ या अझ ब्रडली भन्यो भने इन्भेस्टमेन्ट ब्याङ्किङ लाई कुनै पनि तपाईँको त्यो सेपमा राख्न चाहिँ गाह्रो हुन्छ। त्यो कमर्सियल ब्याङ्किङ जस्तो होइन, कमर्सियल ब्याङ्किङ सिधा स्ट्रेट हुन्छ है, त्यहाँ चाहिँ तपाईँको धेरै इनोभेसन के पनि हुँदैन है। तर यो त इनोभेसनै इनोभेसन हुने चाहिँ फिल्ड हो यो इन्भेस्टमेन्ट ब्याङ्किङ भनेको, जसमा सबै कुराहरू आउँछ। इन्भेस्टमेन्ट ब्याङ्किङ अलिक ब्रड भयो, तर इन्भेस्टमेन्ट पनि चाहिँ तपाईँको धेरै कुराहरूलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, हुने नहुने दायाँ बायाँ यता तलमाथि है सारा कुराहरू गर्नुपर्ने हुँदाखेरि यो अलिक कम्प्लिकेट हुन्छ। र यसमा चाहिँ तपाईँले कहिलेकाहीँ डेटाभन्दा पनि पर्सनल जजमेन्टहरू, एक्सपिरियन्सहरू, ती कुराहरूलाई युज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँलाई के चाहिँ एडभाइस गरेँ भन्दा, टप एन्ड बटम भनिन्छ त्यो दुइटा कुरालाई चाहिँ हेर्नु होला। बाहिर पनि के गरिन्छ भन्दा, त्यो टप एन्ड बटम पहिला एस्टिमेसन हुन्छ, एक्सपेक्टेसन हुन्छ, मार्केटको एक्सपेक्टेसन भनिन्छ, भनेको एनालिस्टहरूले एक्सपेक्ट गरेका हुन्छन् कि यसले सेल्स कति गर्छ, यसले चाहिँ तपाईँको प्रफिट कति गर्छ। अब त्यहाँ इपिएसमै आउँछ कुराहरू होइन, अथवा नेट प्रफिट भन्नुहोस् या इपिएस भन्नुहोस्, त्यो दुइटा बिट गऱ्यो भनेदेखि यस बेटर, गरेन भनेदेखि चाहिँ तपाईँको इन्फेरियर भन्ने हुन्छ। र अनि बिट गरेन भनेदेखि अब प्राइस चाहिँ त्यही दिनमा चाहिँ तपाईँको हेर्नुहोस्
डिक्लाइन गर्छ होइन हेभी डिक्लाइन पनि हुनसक्छ 15-20% गऱ्यो राम्रो चाहिँ राम्रोसँग बिट गऱ्यो भने 15-20% बढ्न पनि सक्छ यस्तो हो यसरी गरौँ नि त है विक्रमजी थ्याङ्क यू सर अब म्याम म अर्डरमा जान्छु हाम्रो एलबिजी अनि केवल सर अनि मुकेश सर पहिला एलबिजीले भन्नुहुन्छ त्यसपछि केवल अनि मुकेशजीले भन्नुहुन्छ ल सिरियलमा हजुर हस् धन्यवाद राजन सर नमस्कार मुक्ति सर र हेमन्त सर र सम्पूर्ण श्रोताहरूलाई मेरो क्वेसन चाहिँ के हो भने अब डेभलपमेन्ट ब्याङ्कहरूमा केएसबिबीले चाहिँ आज राम्रो डिभिडेन्ट ल्याएछ है अराउन्ड 19.47 डिभिडेन्ट घोषणा गरेको छ जस्तै यो त पहिला चाहिँ एकदम डिभिडेन्ट हिस्ट्री एकदमै लो रहेछ यसको चाहिँ पहिला चाहिँ 6.8 थियो र एकचोटि 4.8 थियो र अहिले चाहिँ यसको चाहिँ राम्रो आएको छ डिभिडेन्ट के डेभलपमेन्ट ब्याङ्कहरूको डिभिडेन्ट दिने क्यापेसिटी बढेको हो योपालि म यो क्वेसन मुक्तिसँगलाई राख्न चाहेँ थ्याङ्क यू एल्भिसजी थ्याङ्क यू फर यर क्वेसन डेभलपमेन्ट ब्याङ्कहरूको अहिले राम्रै छ लास्ट इयरभन्दा यिनीहरूले डेफिनेटली चाहिँ बेटर गरेको छ त्यसमा त हामीलाई शङ्का छैन तर कामनाको केसमा है यस मैले अघि छुट्याएँ कामनाको लागि भन्न मैले ट्विट त गरेका थिएँ बिर्सेछु है सरी म करेक्सन पनि गरौँ है यो मैले प्राइम लाइफको चाहिँ कति 13 कति भनेको थिएँ 13 होइन 15.87% छ इन्क्लुडिङ चाहिँ ट्याक्स त्यो मैले करेक्सन गरेँ मलाई यहाँ म्यासेज गर्नुभयो कतिपय साथीहरूले थ्याङ्क यू सबैलाई र डेभलपमेन्ट ब्याङ्कको यस बढेको छ अहिले चाहिँ तपाईँको उनीहरूको डिभिडेन्ड पेइङ क्यापासिटी बढ्ने भनेको त आफ्टर अल तपाईँको अर्निङ गरेर नै बढ्ने हो त्यो चाहिँ बढेको देखिन्छ तर कामनाको केसमा है कामनाको केसमा अलि चाहिँ कसियस हुनुहोस् है किन भन्दा उसको रेगुलर इन्कमबाट हामीले हेर्नु के पर्छ भन्दा वान टाइम इन्कम हो है नन अपरेटिङ या अपरेटिङ इन्कम हो अपरेटिङ इन्कमबाट बिजनेस बढेर चाहिँ तपाईँको अर्निङ बढेको छ भने द्याट्स अ गुड साइन होइन वान टाइम कुनै एसेट सेल गरेर होइन नन अपरेटिङ इन्कम या चाहिँ ट्रेडिङ अपरेटिङ हो ट्रेडिङ इन्कम चाहिँ तर यो चाहिँ नन अपरेटिङ इन्कम भनेको कुनै ल्यान्ड थियो प्रपर्टी थियो एसेट थियो अथवा केही थियो होइन केही सेल गरेर उसले वान टाइम चाहिँ अर्न गरेर प्रफिट गरेर दिन लागेको हो भनेदेखि यु निड टु बी केयरफुल अर्को साल यही नै नहुनसक्छ सो कामनाको केसमा चाहिँ त्यो कुरा यो कुरा लाग्छ अरू अरू डेभलपमेन्ट ब्याङ्कको केसमा चाहिँ चाहिँ उनीहरूको अपरेटिङ इन्कमबाटै आएको छ तर कामनाको केसमा एउटा नन अपरेटिङ इन्कम छ त्यो एसेट सेल गरेर उसले रियलाइज गरेर गरेको छ त्यो कारणले गर्दाखेरि यो साल उसले राम्रो दिएकै छ पक्कै दिन्छ भन्ने हामीलाई थाहा पनि थियो तर अर्को साल के यही नै गर्न सक्छ त आई डाउट गर्न पनि सक्छ तर आई डाउट किन भन्दाखेरि मेजर चङ चाहिँ उसको एसेट सेलबाट आएको कारणले गर्दाखेरि त्यति प्रफिट उसलाई अर्को वर्ष गर्न अलिकति गाह्रो हुन्छ कि भन्न चाहिँ सकिन्छ तर गर्दै गर्दैन भन्न चाहिँ सकिँदैन है गर्न सक्छ त्यसले गर्दा त्यसमा हामी अलिकति कसियस या बिट कन्सर्न चाहिँ हुनुपर्छ है त सर धन्यवाद अनि यो एमएलबिबिएल जिबिबिएलहरूमा चाहिँ कुनले चाहिँ राम्रो डिभिडेन्ट देला त अब नेक्स्ट अनाउन्समेन्टहरूमा यसमा मैले एलबिसजीलाई के भन्न चाहन्छु भन्दाखेरि अब मलाई फिगर त याद छैन तर मसँग त्यो डेटाहरू त छ फिगर मलाई याद छैन तर उनीहरूले पनि राम्रै गरेको छ डिभिडेन्ड राम्रै आउँछ चाहिँ भन्न चाहन्छु यति नै भनेर अहिले म भन्ने पोजिसनमा छैन मसँग डेटा छैन हामी स्क्रिप्ट वाइज भन्दैनौँ पनि प्लिज होइन यसो राजनजी स्क्रिप्ट वाइज चाहिँ हामी त्यो बाई सेल त्यो चाहिँ होइन अब के अरे त्यो सेक्टर वाइज भन्न मिल्यो सेक्टर वाइज चाहिँ भन्नु पनि मिल्यो अब कति डिभिडेन्डको कुरा आएछ भोलि डिभिडेन्ड उसले डिक्लेयर गरेपछि हामी त्यसमा डिस्कसन गरौँला उहाँले डिभिडेन्ड कति भन्नुभएको छ अब त्यो म एक्ज्याक्टली फिगर भन्ने अवस्थामा छैन मसँग अहिले मेरो ल्यापटप छैन त्यसले गर्दाखेरि तिनीहरूले राम्रै दिन्छ भन्नु चाहिँ सकिन्छ त्यति मात्रै भने है त एलबिजी अब हामी अर्को साथी हुनुहुन्छ केवलजीसँग जान्छौँ है एकैछिनमा राख्छु है सर म क्वेसन हुन्छ हाम्रो मुकेशजीले राख्नुहोस् न हजुरको साउन्ड आएको छैन मुकेशजी बोल्नु भएको छ हजुर यसमा मैले एउटा कुरा पनि जोड दिन्छु कोही पनि नबोल्या भएर हाम्रो डेभलपमेन्ट ब्याङ्कको चाहिँ
आखिरी कमर्सियल बैङ्क बिजनेस र डेभलपमेन्टको बिजनेस कोर बिजनेस त सिमिलरै हो, खालि उसले एउटा एलसी खोल्न पाउँदैन डेभलपमेन्ट बैङ्कले, मैले जानेको यसमा मैले मिलेन भने मुक्ति सर र हाम्रो हेमन्त सरले करेक्ट गरिदिनु होला। तर के फाइदा छ भने यसमा क्यापिटल गेन गर्ने चान्सेस बढी हुन्छ किन यिनीहरूको लो क्याप छ, त्यो हुनाले बढी चान्सेस यसमा क्यापिटल गेन गर्ने चान्सेस चाहिँ बढी हुन्छ कमर्सियलहरू चाहिँ हेभी क्याप भएको हुनाले, नत्र ओभरअल चाहिँ बिजनेस सिमिलर हो। अनि अर्को एउटा प्लस पोइन्ट के देखिन्छ भने भोलिको डेटमा कमर्सियल ब्याङ्क त 30-32 भइसक्यो, भोलि काहीँ न काहीँ एनआरपीले चाहिँ भोलि मर्ज गर भन्न नि सक्छ, तर यसलाई चाहिँ चान्सेस त्यो छैन, त्यो चान्सेस कमै छ किनभने 10-12 छ। भोलिको डेटमा बरु चुक्तापुजी बढाउनु पऱ्यो भने नि काहीँ न काहीँ बरु चाहिँ यसले बरु अर्को चाहिँ के अरे अब के भन्छ राइट सेयर बरु निकालेर बढा भन्न नि सक्छ, बरु त्यस्तो सिचुएसन आउन सक्छ है। त्यस्तो हुनाले अब बिजनेस सिमिलर हो, अलिकति क्यापिटल गेन गरेर खाने कि रिस्क लिने कि क्यापिटल गेन प्लस रिस्क लिएर जाने हो, बिजनेस सिमिलरै हो एउटा, त्यस्तै होइन त मुख्य सर मैले भनेको रङ छैन नि हेमा? होइन ठिक छ ठिक छ ठिक छ, त्यही नै हो राजनजी, लो क्याप छ यिनीहरू, लो क्याप भएको हुनालेदेखि यस त्यसमा अलिकति हामीले अस्ति पनि भन्यौँ लो क्याप स्टकहरू स्मल क्याप स्टकहरूमा अलिकति प्रफिटेबिलिटी पनि हाई हुने चान्सेस हुन्छ र प्राइस पनि प्राइस एक्सन पनि अलिकति बेटर नै हुने गर्छ, त्यो कुरा चाहिँ हामीले भनि नै आएका छौँ। ठिक हो राजनजी, सुजनजी केमिस्टजी दिपकजी सुजनजी फर्स्ट केमिस्ट सर अनि दिपक सर लेटर ल प्लिज सुजन सर हजुर। सबैजनालाई नमस्कार, मेरो प्रश्न विशेष गरी मुक्ति सरलाई, सर यो अहिलेको समयमा हामी सबैजना चाहिँ बोनस भनेर लागेका छौँ, फन्डामेन्टल स्ट्रङ भएको कम्पनीमा पनि मैले सेक्टर मात्रै तोकेँ हजुरको, कुनै पनि कम्पनी चाहिँ सर 300-500 अथवा 600 बिचमा पनि हजुरको 15-25% हामीले बोनस पाउँछौँ, तर कुनै सेक्टर चाहिँ हजुरको 1200-2000 छ त्यसमा पनि 20-30% मात्रै बोनस पाउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामी जस्तो इन्भेस्टरले कस्तो सेक्टरमा चाहिँ लगानी गर्दा ठिक होला त सर अहिलेको परिप्रेक्ष्यमा? मैले यति कुरा चाहिँ मुक्ति सरबाट जान्न चाहन्छु। होइन यहाँकै क्वेसनमै आन्सर छ, यहाँले भन्नुभयो कि जे भन्न यहाँले खोज्नु भएको छ त्यही नै करेक्ट हो। हेर्नुहोस् आफ्टर अल हामीलाई आउने त हामीले हेर्ने इपिएस डिपिएस त्यसले कति अर्न गर्छ त्यसले कति दिन्छ त्यही नै हेर्ने हो, त्यो हेर्दाखेरि हामीले त्यो डिभिडेन्ड इल्ड भन्ने क्यालकुलेट गरौँ भनेको उसले जति डिभिडेन्ड दिन्छ त्यसलाई डिभाइडेड बाई तपाईँको मार्केट प्राइस आजको राखौँ, आज किन्नुहुन्छ भने जुनमा हाई हुन्छ त्यही नै हो। हेर्नुहोस् सिम्पल, यो एकदम सिम्पल म्याथ छ यसमा यसमा चाहिँ है त्यो नै हो। र अब कतिपय केसेसहरूमा के हुनसक्छ भन्दा कम्पनीहरू अर्को साल राम्रो गर्दै जुन ग्रोथको कुराहरू गऱ्यौँ ग्रोथ कम्पनीजहरू छ भनेदेखि यस त्यसमा अलिकति फरक चाहिँ पर्छ, जस्तो हामीले जस्तो ब्याङ्कको कुरा गर्नुभयो कतिपय ब्याङ्कहरूको प्राइस कुनैको चाहिँ 900-1000 छ कुनैको 1400-1500 छ होइन, ती के कुनै केही फ्याक्टरहरू छन् होइन केही फ्याक्टरहरू नत्र भने 20% र 30%मा डिभिडेन्डको इम्प्याक्ट कति हो भनौँ 10 रुपियाँ त हो नि होइन र हजुर सर हो 20% डिभिडेन्ड दिनेको चाहिँ 300-500 छ 30% दिनेको 1500 छ इट डजन्ट मेक एनी सेन्स है यो रेसनालिटी डेफिनेटली होइन हजुर सर। तर इन्भेस्टरहरूको अलिकति हुनसक्छ डिफ्रेन्ट चाहिँ पर्सेप्सन अब हुनसक्छ त्यो चाहिँ कम्पनीको मार्केटमा रेप्युटेसन इमेज गुडविल होइन अथवा भोलि अलिकति फाइनेन्सियल क्राइसिस आयो भने स्ट्यान्ड गर्न सक्ने चाहिँ उसको क्यापासिटी जुन रिस्क हुन्छ नि फाइनेन्सियल क्राइसिसमा त हेर्नुहोस् कमर्सियल ब्याङ्कहरू त चट हुनसक्छ हेर्नुहोस् दुई दिनमै यहाँ हामी काम भइरहेको छैन किन भन्दा हाम्रो अलिक त्यस्तै क्लोज अलिक कन्ट्रोल्ड इकोनोमी त्यो भएको कारणले र इन्भेस्टरहरूको चाहिँ साइकोलोजी सेन्टिमेन्ट अथवा हामी ए पख है भन्न सक्ने अवस्था छ, बाहिर त तपाईँको एक दिन पनि डिफल्ट भयो भने तपाईँ ब्याङ्करप्ट भइदिनु सक्छ। लेमन ब्रदर किन ब्याङ्करप्ट भयो? चाइनामा त्यो एभरग्रान्डी भन्ने अहिले जुन एभरग्रान्डी भन्ने रियल इस्टेट कम्पनी छ त्यसको कुरा किन आइरहेको छ? $300 बिलियनमा उसले लोनमा डेटमा अथवा बोन्डमा उसले इन्ट्रेस्ट नै पे गर्न सकेन अस्ति थर्सडे, त्यो कारणले गर्दा चाहिँ ब्याङ्करप्ट हुन गइरहेको छ होइन। बाहिर चाहिँ त्यो एक दिन पनि डिले भयो भने द्याट्स गोन, हामी कहाँ जस्तो चाहिँ ए पख होइन अथवा राष्ट्र ब्याङ्क आउने यो यी कुराहरू अथवा होइन हामी गर्दैछौँ गरौँला त्यो कुराहरू अलिकति हुँदैन बिजनेसमा, बिजनेसमा आज भने आज नै हुनुपर्छ, त्यो कारणले गर्दाखेरि हुनसक्छ त्यो फ्याक्टरले गर्दाखेरि उसमा केही प्रिमियम मान्छेहरूले पे गरेका होलान् त्यो बुझ्न सकिन्छ। तर मार्केटमा हामीले अहिले हेर्दा अहिले नै कुनै त्यस्तो चाहिँ तपाईँको समस्या छैन भनेदेखि हामीले चाहिँ रिटर्न पनि क्यालकुलेट गर्नु पऱ्यो,
कि कुनमा बेटर रिटर्न आउँछ, डिभिडेन्ड यिल्ड कुनमा हुन्छ या चाहिँ हाम्रो अर्निङ यिल्ड कुनमा बेटर छ, यी कुराहरू अदर थिङ बिइङ द सेम यी कुराहरूलाई हामीले चाहिँ हेर्नै पर्छ र जसले बेस्ट दिन्छ त्यही नै हो हेर्नुहोस्। र यसमा एउटा कुरा है, हामीले यो इमोसनल्ली कुनै कम्पनीसँग अट्याच हुनु चाहिँ हुँदैन तपाईँको सर। हजुरले भनेपछि इच एन्ड एभ्री मुभमेन्ट र एस्पेक्ट चाहिँ हामी नजिकबाट जानकार अझ बढी हुनुपर्छ भन्ने कुरा हजुरको कुराले अझ बढी प्रश्न बनायो। होइन त्यो त हुनैपर्छ हेर्नुहोस् है, जानकार त तपाईँले सकेसम्म त्यो तपाईँले गरेको लगानी गरेको कम्पनीको बारेमा तपाईँलाई जानकारी जति धेरै भयो उति राम्रो हो, जानकार हुनैपर्छ। तर अब अहिले डिभिडेन्ड सिजनमा जुन यहाँले डिभिडेन्डको कुरा गर्नुभयो, डिभिडेन्ड र प्राइसको कुरा गर्नुभयो, हजुर राम्रो कुरा हो, त्यो हेर्दाखेरि चाहिँ तपाईँले हायर डिभिडेन्ड यिल्ड दिने, हायर चाहिँ अर्निङ यिल्ड भएको हायर डिभिडेन्ड दिने कम्पनी छान्नु पऱ्यो, र त्यसको बावजुद तपाईँ कुनै स्टकसँग इमोसनल्ली अट्याच हुनु चाहिँ हुँदैन भनेको जस्तो कस्तो भन्दा हेर्नुहोस्, म चाहिँ कुनै एउटा हिजो ब्याङ्कमा काम गर्थेँ है, अब म त्यो नर्मल्ली हेर्नुहोस् है कस्तो हुन्छ, मैले चाहिँ नर्मल्ली मैले के चलाउँदाखेरि म सबभन्दा पहिला त्यही कम्पनीको नाम हान्न पुग्छु के, त्यो नोइङली अननोइङली, किन म त्योसँग अट्याच्ड छु नि त, मैले हिजो 5 वर्ष काम गरेर मैले इस्टाब्लिस गरेर आएको कम्पनी हो नि त त्यो, होइन सो यस्तो हुन्छ क्या। तर भए पनि मेरो त्यो अनकन्सियस माइन्डले त्यही त्यसैको चाहिँ तपाईँको टिकर सिम्बल हाल्छ मेरो त्यो टिएमएसमा अथवा तपाईँको कहीँ खोल्दाखेरि पनि, तर त्यो भन्दैमा म त्यो स्टक होल्ड गर्ने मेरो हिजोको भनेर त्यो चाहिँ मैले गर्नु हुँदैन भन्न खोजेको मैले, म इमोसनली मैले चाहिँ प्रोफेसनल भएर तपाईँको आफ्नो चाहिँ बेस्ट के हुन्छ त्यसलाई हेरेर गर्नुपर्छ भने है त यहाँलाई। हुन्छ सर, हस् थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। हेलो मुक्ति सर, नमस्ते सर। मेरो चाहिँ प्रश्न सर तपाईँलाई नै छ सर, होइन, जुन तपाईँले अब लास्टमा भन्नुभयो नि इमोसनली एट्याच कुनै पनि सेक्टरमा हुनु हुँदैन भन्नुभयो नि, यो चाहिँ सर अब हाम्रो जिन्दगीमा पनि लागु हुन्छ क्या सर, साह्रै मन पर्यो यो कुरा, होइन सर। सर मेरो प्रश्न चाहिँ के थियो भने सर, अब तपाईँलाई माइक्रो फाइनेन्स अब यो बुलमा अब सुरुमै एकदम मजाले बढेको थियो, अब तपाईँलाई कति 100 बिलोको माइक्रो फाइनेन्स पनि आज, अब तपाईँलाई 1000 बिलोको माइक्रो फाइनेन्स पनि आज सर, अब तपाईँलाई 1500 प्लस छन्, 2000 प्लस छन्, कुनै कुनै 3000 प्लस नै छन् होइन सर। अब पोहोर साल अब पहिला अब त्यो जाडो महिनामा अब त्यत्रो डिभिडेन्ड एनाउन्स गरेको थियो माइक्रो फाइनेन्सले, कति राम्रो ग्रोथ लिन्थ्यो त्यति बेला सर, अब तपाईँलाई अब मार्केटको ओपनिङ टाइममै अब सर सर्किट हान्थ्यो सर, अब राम्रो ग्रोथ लिएको थियो। तर यसपालि सर त्यसरी सर माइक्रो फाइनेन्सले त्यत्रो अब कतिले कतिपय माइक्रो फाइनेन्सले अब बोनस एनाउन्स पनि गरिसके सर, अब तर तिनीहरूमा सर यसपालि त्यस्तो खासै ग्रोथहरू देख्न पाएन, अब प्रायः जसो माइक्रो फाइनेन्स अब तपाईँलाई बोनस एनाउन्स गरे तापनि अब तपाईँलाई साइडवेजै गइरहेको देखिरहेको छ सर, के सर अब यो बुलमा माइक्रो फाइनेन्सको ट्रेन्ड सिद्धिएको हो कि सर, अब के हो सर भनिदिनु पर्यो सर। त्यस्तो त होइन होला, माइक्रो फाइनेन्सहरूले राम्रो चाहिँ राम्रै गरिरहेको छ, उनीहरूको प्रोफिटेबिलिटी अझ त्यसमा त राष्ट्र ब्याङ्कले समेत कमेन्ट गर्यो कि माइक्रो फाइनेन्सहरूले धेरै कमायो भन्ने खालको कुरा गर्यो, त्यो त्यस्तो कुरा त गर्नु भएन। अलिकति माइक्रो फाइनेन्सलाई चाहिँ स्ट्रेस परेको छ, दबाबमा छ, उनीहरूको प्राइस एक्सन चाहिँ त्यो अलिक खुल्न चाहिँ सकेको छैन, तर त्यो हुँदै गर्दाखेरि पनि हामीले हेर्नु चाहिँ पर्छ है। हेर्नुहोस् अघि हाम्रो कसले मैले उहाँलाई अलि उहाँको मैले नाम याद गर्न सकिनँ, अघि योभन्दा अगाडि चाहिँ जसले क्वेसन राख्नु भएको थियो जुन डिभिडेन्ड र प्राइसको कुरा गर्नुभएको थियो, डिभिडेन्ड र प्राइसको हामीले माइक्रो फाइनेन्सको र अरू हुनसक्छ कमर्सियल ब्याङ्क हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस् या कुनै फाइनेन्स कम्पनी हेर्नुहोस्, कम्पेयर गरेर हेर्नुहोस्, माइक्रो फाइनेन्सहरूको इपिएस त राम्रो छ तर डिभिडेन्ड चाहिँ अलिकति अब जुन त्यो फेरि 50% तपाईँको रिजर्भमा लगेर राखिदिनुपर्ने कारणले डिभिडेन्ड अलिकति तपाईँको त्यसमा कन्ट्रोल हुन गएको छ, त्यसले पनि प्राइसलाई चाहिँ अलिकति कन्ट्रोल अथवा तपाईँको के भन्छ प्रेसरमा चाहिँ राखेको कारण चाहिँ त्यो हो कि, जस्तो कुनै माइक्रो फाइनेन्सले 50 रुपिस चाहिँ डिभिडेन्ड दिन सक्ने थियो भने अब अहिलेको कन्डिसनमा 20+15 गर्दा 35 मात्रै दिन पाउने भयो भने इन्भेस्टरले चाहिँ 50 पाउने ठाउँमा 35 पाउँदा त तपाईँको डेफिनेटली कति पर्सेन्टले 30% उसको डिभिडेन्ड कम हुन गयो नि, होइन, सो त्यो कम हुन जाँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ प्राइसमा गएर रिफ्लेक्ट भएर प्राइस चाहिँ अलिकति दबेर बसेको कारण चाहिँ मलाई चाहिँ त्यो लाग्छ। र फेरि
राष्ट्र ब्याङ्कले उसको प्रफिट चाहिँ प्रोफिटेबिलिटी अलिक सामान्य छैन असामान्य भनेर भन्दै गर्दा भोलि त्यो लिगल रिस्क आउने चाहिँ चान्स छ कि त्यहाँनिर राष्ट्र ब्याङ्कबाट भोलि माइक्रो फाइनेन्सहरूमाथि चाहिँ कुनै खालको अरू कुनै चाहिँ कन्ट्रोल चाहिँ तपाईँको मेकानिजम उसले चाहिँ डेभलप गरिदिने चान्सेस छ त्यो रिस्क छ है कि त्यही कारणले गर्दाखेरि माइक्रो फाइनेन्समा अलिकति माइक्रो फाइनेन्सहरू दबेर बस्नुको कारण त्यो हो कि भन्ने मलाई लाग्छ हेमन्तजीको केही भए राजनजीको अरू केही भए प्लिज एड गरिदिनु हेमन्त सरले केही राखिदिनुहुन्छ कि सरी म अर्को काममा इङ्गेज थिएँ मैले क्वेसनै सुन्न पाएन सर मुक्ति सर हजुर हजुर सर भनेपछि अहिलेको अहिलेको कन्डिसनमा चाहिँ सर सेक्टरसिप भएकै राम्रो त्यसो भने होइन अब त्यो यस्तो हो हेर्नुहोस् सेक्टरसिप भन्दा पनि तपाईँले हेर्नुहोस् न क्यालकुलेट गर्नुहोस् न होइन जहाँ तपाईँलाई आफ्टर अल तपाईँलाई त तपाईँलाई तपाईँको म्याटर भनेको कन्सर्न भनेको के त भन्दा रिटर्न हो होइन तपाईँ हेर्नुहोस् रिटर्न तपाईँले डिभिडेन्ड जहाँ बढी पाउनुहुन्छ होइन जहाँ चाहिँ तपाईँको अर्निङ्स यिल्ड चाहिँ हाई छ तपाईँले त्यही नै किन्ने हो प्लस अब ग्रोथको कुरा त हामीले गरि नै हाल्यौँ त्यो कुरालाई चाहिँ ग्रोथको कुरालाई हामीले बिर्सन चाहिँ मिल्दैन तर त्यो कुरा चाहिँ तपाईँले हेर्नु पऱ्यो हेर्नुहोस् स्टकहरू माइक्रो फाइनेन्सले कति दिन सक्छ तपाईँलाई डेभलपमेन्ट ब्याङ्कले कति दिन सक्छ डेभलप के अरे कमर्सियल ब्याङ्कले कति अनि फाइनेन्सले कति अथवा अर्को चाहिँ तपाईँको हुनसक्छ सिआइटी हेर्नुहोस् एसडिएल हेर्नुहोस् युनिलिभर हेर्नुहोस् ती सबैको राखेर चाहिँ कम्पेयर गरेर हेर्नुहोस् जहाँ तपाईँलाई बढी आउँछ तपाईँले त थोरै पैसामा धेरै रिटर्न लिने त हो नि होइन सो त्यो कुरा चाहिँ सेक्टर नै चाहिँ सिफ्ट गरिहाल्नुपर्छ भन्ने चाहिँ आई डोन्ट थिङ्क सो किन भन्दा कुनै कुनै चाहिँ माइक्रो फाइनेन्सले नि तपाईँलाई बढी रिटर्न दिन सक्छ हुनसक्छ मैले त त्यो त्यसरी हेरेको छैन एक एक गरेर तर त्यो पोसिबिलिटी हुनसक्छ किन भन्दा प्राइस घटिदियो भने माइक्रो फाइनेन्सको प्राइस घटेर तल आइदियो भने त रिटर्न त डिभिडेन्ड हिल त हाई हुन्छ हाई हुनसक्छ सो त्यो कुराहरू आफैले क्यालकुलेट गरेर हेर्नु होला नि है सर अब त्यही प्राइसमा माइक्रो फाइनेन्सले अब सर जो जति डिभिडेन्ड दिइरहेको छ अब त्योभन्दा लोवर प्राइस त्यो माइक्रो फाइनेन्समा जति माइक्रो फाइनेन्सको कुनै एउटा स्पेसिफिक स्टक स्टकमा अब जो जुन जति प्राइसमा छ त्यसको भन्दा 500 मुनिको मुनिको स्टकहरूले पनि त्यति नै डिभिडेन्ड दिइरहेछन् सर अहिले सर अब तपाईँलाई त्यो जुन माइक्रो फाइनेन्समा लागेको सर त्यो डिभिडेन्डमा जुन त्यो लिमिटेसन लागेको छ त्यसले त्यो कारणले गर्दाखेरि पनि सर माइक्रो फाइनेन्समा ग्रोथ नदेखिएको होइन सर अब ग्रोथ होइन प्राइसमा ग्रोथ यस ग्रोथ भन्नाले कम्पनी मलाई त्यस्तो लाग्छ मलाई त्यस्तो लाग्छ यही क्वेसन हो हाम्रो यहाँले कसरी प्रोनाउन्स गर्नुहुन्छ यहाँको नाउँ केमिस केमिसजी केमिसजीको क्वेसन यही नै थियो कि हेमन्तजी माइक्रो फाइनेन्सको प्राइस किन चाहिँ दबेर अलिकति प्रेसरमा रह्यो भन्ने उहाँको क्वेसन ओके माइक्रो फाइनेन्सको प्राइस दब्यो भनेर हेर्ने हो भने अहिलेको अन्तिम अवस्थालाई मात्रै हेर्दाखेरि दबेको देखिन्छ माइक्रो फाइनेन्स सेक्टर चाहिँ बिजनेस चाहिँ लुक्रेटिभ बिजनेस छ त्यहाँ धेरै अपर्च्युनिटीहरू छन् र जहाँ अहिलेसम्म फिनान्सियल सेक्टरले इग्नोर गरेको सेक्टर हो त्यो ठाउँमा चाहिँ उनीहरूलाई जान दिएको छ एउटा स्कोप छ अपरेटिङ कस्ट केही हदसम्म बढी छ त्यो अलग पाटो भयो र सँगसँगै सोर्स अफ फन्डमा पनि यस्तो मेकानिजम सेट गरेको छ कि सोर्स अफ फन्डको लागि पनि उनीहरूलाई समस्या छैन माइक्रो फाइनेन्सले अहिले यति मात्रै गर्दै पुग्छ कि आफूसँग ऊ पब्लिकसँग पुग्ने इन्भेस्टमेन्ट गर्ने र त्यो रिकभरीमा मात्रै फोकस गरे पुग्ने अवस्थामा छन् अहिले माइक्रो फाइनेन्सहरू स्पेसल्ली हेर्ने हो भने नेपालको कन्टेक्स्टमा र अहिले सर्ट टर्म पर्सपेक्टमा हेर्दाखेरि र रिलेटिभली हेर्दाखेरि स्प्रेड पनि सफिसियन्ट नै राख्न दिएको छ अब जुन फन्डामेन्टल्ली हेर्ने हो भने त जुन सेक्टर डिप्राइभ छ त्यो सेक्टरमा चाहिँ अरू अरू इन्ट्रेस्ट कम गर्नुपर्नेमा होइन त्यो भएको छैन त्यो एउटा पाटो भयो त्यसले चाहिँ ओभरअल हामी सेयर होल्डरको पर्सपेक्टबाट हेर्दाखेरि त्यसले पोजिटिभ फ्याक्टर दिएको छ त्यो हुँदा ग्रोथ अपर्च्युनिटी सिग्निफिकेन्ट छ तर त्यो सँगसँगै प्राइस पनि अब हामी रिलेटिभली हेर्ने हो भने प्राइस पनि कम चाहिँ होइन होइन तर यसको मतलब धेरै भन्न खोज्या होइन मैले प्राइस बढी भयो भन्न खोज्या होइन
तर जुन हाम्रो एक्सपेक्टेसन के हुन्छ भने लगानी गऱ्यौँ 4,000 थियो एकैचोटि 6,000-8,000 पुग्दियो भने राम्रो हुन्थ्यो भन्ने खालको सोच चाहिँ सबैमा आउनु त्यो स्वाभाविक हो होइन. यो हिसाबले हेर्दाखेरि बिजनेस लुक्रेटिभ छ, सबै कुराहरू राम्रो छ, सर्ट टर्मलाई चाहिँ धेरै राम्रो छ, तर लङ टर्मसम्म चाहिँ रेगुलेटरले कसरी हेर्छ, नेसनले त्यसलाई कसरी बिहेभ गर्छ भन्ने कुरामा चाहिँ ओभरअल पर्सपेक्ट हेर्ने हो भने अलिकति चनाखो हुनुपर्ने सेक्टर चाहिँ अवश्यै हो. होइन भने त्यस्तो धेरै दबाबमा आउनुपर्ने सेक्टर हो जस्तो मलाई लाग्दैन. नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हाइएस्ट ग्रोथ एक्सर्साइज गरिरहेको सेक्टर चाहिँ माइक्रो फाइनेन्स हो. हस् थ्याङ्क यू. सर नमस्ते सर. एकछिन एकछिन सागर जी, हजुरको टर्न आउँछ, हामी स्टेप बाई स्टेप आउँदैछौँ, हजुर म्युट गरिदिनु. हाम्रो दीपक सरले सोध्नुहुन्छ अनि मुकेश सर तपाईँ भर्खर आउनुभएको, अर्डर वाइज छ है. थ्याङ्क यू है दीपक सर, प्लिज हजुर क्वेसन राख्नुहोस्. सबैजना सर म्यामहरूलाई नमस्कार. मेरो यसो बुझ्न मन लागेको कुरा चाहिँ मुक्ति सरसँग छ. एउटा यो बाहिरतिर हुन्छ नि सर, यो एउटै स्टक चाहिँ फरक फरक स्टक एक्सचेन्ज, त्यो माथि पनि फरक फरक कन्ट्रीमा सेम एउटा स्टक चाहिँ ट्रेड भइरहेको पाइँदो रहेछ होइन. अब यसो यो मलाई बुझ्न मन लागेको कुरा चाहिँ यिनीहरूले चाहिँ कसरी एउटै रियल टाइममा ट्रेड गर्ने हो कि यो सबै स्टक एक्सचेन्जमा, अथवा चाहिँ यिनीहरूको डाटा सेयरिङ चाहिँ कसरी भइरहेको हुन्छ, यो अलिकति मलाई बुझ्न मन लाग्यो. सबै कुरा त मलाई ठ्याक्कै थाहा भएन, हजुर चाहिँ यो कुरामा अलिकति मैले चाहिँ विज्ञ भएको जस्तो लागेर सरसँग चाहिँ बुझ्न खोजेको कुरा है. मुक्ति सरले चाहिँ बुझ्नुभयो होला सायद. हस् थ्याङ्क यू दिपकजी. वेल यो यस्तो हो, हेर्नुहोस् तरिका हुन्छ. जस्तो कुनै चाइनिज कम्पनी छ, उसले न्युयोर्कमा स्टक न्युयोर्कको स्टक एक्सचेन्जमा पनि उसले लिस्टिङ गर्न सक्छ हेर्नुहोस् है, चाइनिज कम्पनी भइकन पनि. ड्युअल लिस्टिङको कुरा पनि छ, तर ड्युअल लिस्टिङ हामी अलिक कम पाउँछौँ, हुन चाहिँ सक्छ, हुन नसक्ने होइन. तर ड्युअल लिस्टिङ नभएको केसमा यो युएसमा भयो भने एडिआर भनिन्छ, भनेको अमेरिकन डिपोजिटरी रिसिट. नेपालमा भयो भने एनडिआर भन्न सकिने भयो. त्यो कस्तो हुन्छ भन्दा, जस्तो फर इक्जाम्पल तपाईँको एउटा इन्डियन कम्पनी छ भन्नुहोस् न, आइसिआइसिआई भन्ने ब्याङ्क छ अथवा एचडिएफसी भन्ने ब्याङ्क छ, त्यो ब्याङ्कको सेयरलाई चाहिँ हामीले यहाँ ट्रेड गराउन सक्छौँ. तर त्यो ट्रेड गर्दा के हुन्छ भन्दा, हेर्नुहोस् त्यसलाई हामीले एउटा इन्डियामा नै कुनै डिपोजिटरीसँग लगेर त्यसलाई चाहिँ हामीले कस्टोडियनसँग लगेर राख्छौँ, अनि त्यसलाई कति सेयर हो, कति भ्यालुको सेयर हो आजको डेटमा, अनि त्यसलाई हाम्रो कन्भिनियन्समा नम्बर अफ युनिटमा डिभाइड गर्छौँ, गरेर त्यसको कुनै एउटा प्राइस निकालेर यहाँ ट्रेड गर्छौँ, र भोलि यहाँ ट्रेड हुँदाखेरि त्यसलाई 1.6 मल्टिप्लाई गर्छौँ यहाँको प्राइस. त्यो त त्यसो त हामी पहिला उसको भ्यालु टोटल मानिलिउँ, हामीले 1 करोड अथवा 1 अरबको कुनै आइसिआइसिआई ब्याङ्कको चाहिँ हामी 1 करोड आइसीको हामीले स्टक किन्यौँ र त्यहाँ कुनै डिपोजिटरलाई राख्न दिउँ, त्यो राख्न दिनैपर्छ, फेरि त्यो चाहिँ तपाईँको रिक्वायरमेन्ट नै हुन्छ, राख्न दिन्छौँ, होइन हुन्छ, हामीले यहाँ ल्याएर राख्ने होइन, तर त्यहाँ डिपोजिटरीले कस्टोडियनले राखिदिन्छ हाम्रो लागि, उसले फी लिएर राख्छ, त्यो भनेको उसले ग्यारेन्टी बसेको जस्तै हो. त्यो गरेपछि मानिलिउँ 1 करोडको चाहिँ सेयर छ, सरी 1 अरब छ भने, आइसी 1 अरब छ भने हाम्रो नेपाली भ्यालु त्यसलाई नेपालीमै कन्भर्ट गर्नुपर्छ, यहाँ ट्रेड चाहिँ नेपाली रुपिजमा हुन्छ, आइसीमा हुँदैन. त्यस्तै इन्डियन कम्पनी युएसमा भयो भने युएस डलरमा हुन्छ, आइसीमा हुँदैन. यो यहाँले क्वेसन गर्नुभएको मौकामा एउटा कुरा म क्लियर अलिकति गरिहालौँ. यो एउटा के हाम्रो एनआरएनहरूको के छ, 10 अरबको एउटा के फन्ड यस्तै के छ, उनीहरूले चाहिँ नेपालमा डलरमा इस्यु गर्ने, ह्यान्ड गर्ने, त्यान गर्ने भनेर कुराहरू ल्याएको थियो, पेपरहरूमा व्यापक आएको थियो, त्यो गलत थियो. त्यो डलरमा यहाँ कुनै पनि सेक्युरिटिज डलरमा यहाँ ट्रेड गर्नै सकिँदैन, त्यसका कारण छन्, कहिल्यै पनि सकिँदैन. वर्ल्डभरि एउटै करेन्सी भयो भने, वर्ल्डभरि नै डलर चल्यो भने यस, त्यो बेलामा सकिन्छ. डलर चल्यो भन्नाले हाम्रो पनि करेन्सी डलर, अमेरिकाको पनि डलर, इन्डियाको पनि डलर, जहाँको पनि डलर, त्यो अवस्थामा त हुन्छ. अदरवाइज दुईवटा, जबसम्म दुईवटा करेन्सी हुन्छ नेपालमा, अरू करेन्सीमा कुनै पनि सेक्युरिटिज हामीले डिल गर्न सक्दैनौँ हेर्नुहोस्
है रिस्कको कारणले एक्सचेन्ज रेट फ्लक्चुएसनको कारणले गर्दाखेरि त्यसमा रिस्क इनहेरेन्ट हुन्छ र त्यो फियर हुँदैन त्यो प्र्याक्टिकल हुँदैन यस्तो खालको कुराहरू आइरहेको थियो यो कुरा गलत छ भन्ने कुरा मैले चाहिँ यहाँ अहिलेको यो उसमा क्ल्यारिफाई गर्न चाहेँ त्यसरी एडिआर बनाएर एक अरब साठी करोडलाई हामी डिभाइड गर्छौँ एक अरब साठी करोड नेपाली पैसा भयो त्यसलाई हामीले कति सेयरमा इस्यु गर्ने कति युनिटमा जति हो एक लाख हो भने डिभाइडेड बाई एक लाख गर्ने त्यतिमा चाहिँ यहाँ ट्रेड हुन्छ कति आउँछ पर युनिट त्यसको भ्यालु त्यतिमा ट्रेड सुरु गर्ने तर हामीले यहाँ ट्रेड सुरु गर्दै गर्दाखेरि यसको प्राइस कसरी फ्लक्चुएट गर्छ भन्दा इन्डियामा जति जसरी फ्लक्चुएट गर्छ त्यसरी नै यहाँ चाहिँ फ्लक्चुएट गर्छ तर त्यसलाई हामीले एक्सचेन्ज रेटमा चाहिँ मिलाइराख्नुपर्छ एडजस्ट भइरहनुपर्छ त्यो ट्रेड गर्दा गर्दै चाहिँ थाहा हुन्छ मान्छेले चाहिँ प्र्याक्टिस हुँदै गएपछि त्यसमा ट्रेड गर्नेले त्यो कुरो थाहा पाउँछ उसले त्यही अनुसार प्राइसिङ यहाँ गरेको हुन्छ त्यसरी चाहिँ दुई किसिमले गरिन्छ है मेरो चाहिँ जानकारीमै यहाँले भन्नुभएको जुन एउटा ड्युअल लिस्टिङको कुरा अर्को चाहिँ एडिआरको कुरा मैले यसमा चाहिँ यति नै भने अहिलेलाई है त दिपक हजुरले दिपकजीले अर्को कसरी किन्ने भन्ने कुरा गर्नुभएको थियो होइन अब यसमा म जोड दिन्छु अब जस्तो युएसमा चाहिँ तपाईँले कसरी किन्न सक्नुहुन्छ भने म किसरले भनिसक्नुभयो त्यो कसरी प्राइस एडजस्ट हुन्छ भनेर जुन कन्ट्रीमा गयो त्यो कन्ट्रीको नै करेन्सीमा एडजस्ट हुने हो होइन अब त्यसमा चाहिँ कस्तो हुन्छ भने युएसमा चाहिँ तपाईँको दुई चारवटा यहाँ अब धेरै कम्पनीहरू छ होइन तपाईँको एउटा ब्रोकर कम्पनी नै हुन्छ यहाँ त अब तपाईँको एकदम उसमा अनि त्यो कम्पनीको तपाईँले चाहिँ एउटा ब्रोकर कम्पनीको उलिएपछि जस्तो रबिनहुड भयो होइन कति छ यहाँ वेबुल छ होइन इन्भेस्टिङ छ त्यो लिएपछि तपाईँले चाहिँ किन्दाखेरि त्यहाँको प्रेजेन्ट प्राइस हुन्छ अब 24 आवर हुन्छ अनि त्यसको तपाईँको माथि सर दिएको हुन्छ चाइना ब्राजिल भनेर अनि त्यो युएसको पनि भयो प्रेजेन्ट प्राइस लाइभ हुन्छ त्यहाँ अनि तपाईँले त्यो किन्ने र बेच्ने त्यसैमा आफूले क्लिक गर्न सक्नुहुन्छ होइन त्यसबाट तपाईँले छान्न सक्नुहुन्छ अब यहाँ त 5,000-6,000 होला होइन अब यहाँ एउटै मात्रै अब टोटल गऱ्यो भने त यहाँ 25,000 नै छ युएसमा होइन त्यसरी किनबेच चाहिँ त्यसरी हुन्छ हाम्रो जस्तो र अलिकति फरक चाहिँ छ तर किनबेच चाहिँ त्यसरी नै हुन्छ अनि प्रेजेन्टमै हुन्छ तपाईँको ट्रान्जेक्सन पनि इमिडिएटली भयो तपाईँको सेयर पनि इमिडिएटली नै आउँछ क्या त्यसरी हुन्छ तर यदि बिटकोइन्स यस्तोमा चाहिँ अलिकति टाइम लगाउने रहेछ यहाँ होइन अरूमा चाहिँ सेम हुन्छ धन्यवाद मैले बुझ्न खोजेको चाहिँ अब यसरी फरक फरक स्टक एक्सचेन्जमा एउटै स्टक एट द सेम टाइम फरक फरक कन्ट्रीमा कन्ट्री वाइज पनि एक दुई घन्टा टाइम फरक परे तापनि यसको ट्रेडिङ टाइम सेम भइदिएको खण्डमा चाहिँ एउटा कन्ट्रीमा त्यो स्टकको डिमान्ड चाहिँ एकदमै धेरै भइदिएको खण्डमा चाहिँ अर्को कन्ट्रीको सप्लाईले अथवा डिमान्डले त्यसलाई फ्लक्चुएट गराउन सक्छ कि सक्दैन रियल टाइममा सक्दैन त्यो चाहिँ तर तपाईँले चाहे जति चाहिँ किन्न सक्नुहुन्छ नि यहाँ जस्तो हुँदैन फेरि के हुन्छ भन्दा त्यहाँनिर सिक्युरिटिज ल्यान्डिङ भन्ने कन्सेप्ट हुन्छ भनेको मानिलिउँ एक करोड युनिट चाहिँ आइसिआइसिआईको चाहिँ एडिआर छ युएसमा त्यो एक करोडलाई अब को कोले चाहिँ किनेको हुन्छ उनीहरूले फेरि ल्यान्ड गरिदिन्छ कि अरूलाई किन्न चाहिँ एभाइलेबल हुन्छ त्यो समस्या चाहिँ पर्दैन हेर्नुहोस् त्यसरी मिलाइएको हुन्छ त्यही कारणले गर्दाखेरि तर यहाँबाट फेरि तपाईँले यहाँबाट चाहिँ किन्ने चाहिँ होइन कि लिस्टिङ हुँ भएको छ भने हुँ किन्ने हो होइन र एडिआर हो भने हुँ मात्रै तपाईँ एडिआर मात्रै किन्न पाउनुहुन्छ जस्तो इन्डियन कम्पनीहरू कुनै पनि तपाईँको इन्डिया के अरे सरी युएसमा चाहिँ लिस्टेडै छ जस्तो मलाई लाग्दैन मलाई मेरो जहाँसम्म चाहिँ जानकारी छ अहिले पछि भएको भए मलाई थाहा छैन तर मैले चाहिँ मैले चाहिँ जति ट्र्याक गरेको छु त्यो अनुसार मलाई के लाग्दैन भन्दा कुनै पनि इन्डियन कम्पनी युएसमा लिस्टेड चाहिँ छैन है एडिआर मात्रै छ इन्डियनहरूको छ तपाईँको अब युरोपियन कम्पनीहरू थुप्रो छ होइन अनि साउथ अमेरिकन कम्पनीहरू छ अस्ट्रेलियनहरू अब कतिपय क्यानेडियनहरू त्यो चाहिँ छ तर नर्मल्ली चाहिँ एडिआरले काम चल्छ भने त्यो ड्युअल लिस्टिङ उनीहरू गरी चाहिँ राख्दैन किन भन्दा त्यो ठुलो झन्झटको कुरा हुन्छ कि बोरु जस्तो तपाईँको तपाईँले नाउँ सुन्नुभएको छ कि छैन साउदी कम्पनी के छ आरामको कि के भन्ने छ एउटा चाहिँ त्यो पेट्रोलियम कम्पनी छ हेर्नुहोस् त्यो चाहिँ सबभन्दा लार्जेस्ट आइपिओ थियो युएसमा किन चाहिँ आएन त्यति ठुलो आइपिओ युएसमा किन लिस्टिङ भएन न्युयोर्क स्टक एक्सचेन्जमा न्युयोर्क स्टक एक्सचेन्जमा चाहिँ लिस्टिङ हुनु भनेको धेरै प्रेस्टिजियस कुरा हुन्छ त्यसले गर्दा किन भएन भन्ने त्यो त्यसको आइपिओको बेलामा चाहिँ कुरा उठेको थियो तर अब सर्टेन उसले चाहिँ उसले गरेन सायद दुबईमा कि कहाँ चाहिँ लिस्टिङ गर्यो
दुबईमा गरेको जस्तो मलाई लाग्छ है. आइ एम नट स्योर, अब मैले अहिले चाहिँ त्यति त्यसलाई ट्र्याक गरिरहेको छैन. तर त्यो चाहिँ हुन्छ, दुई ठाउँमा चाहिँ लिस्टिङ नर्मल्ली कम्पनीहरूले गर्दैन. किन भन्दा रेगुलेटरी तपाईँको कम्प्लायन्सेसहरू थुप्रो हुन्छ. तपाईँले युएसमा लिस्टिङ गर्ने मात्रै होइन, तपाईँ एडिआर युएसमा गर्नको लागि पनि तपाईँले ग्यापलाई फलो गर्नुपर्छ. ग्यापको चाहिँ त्यो जुन रिपोर्टिङ सिस्टम छ, प्रोसिजियर छ, त्यसलाई फलो गर्नुपर्छ. अब इन्डियामा ग्याप गरिँदैन होला, मलाई थाहा छैन इन्डियामा के गरिन्छ भने, त्यो एकदम तपाईँको चाहिँ एक्स्ट्रा चाहिँ काम हुन्छ, एक्स्ट्रा बर्डनहरू हुन्छ. अलिकति तपाईँले चाहिँ मिट गर्नु भएन भने फेरि त्यहाँको रेगुलेटरीको स्ट्रङ चाहिँ इन्फोर्समेन्ट हुन्छ, रेगुलेसन त्यसको चाहिँ के भन्छ कारवाहीमा परियो भने तपाईँको इमेज चाहिँ बिग्रन्छ. धेरै कुराहरू छ, त्यति सजिलो चाहिँ छैन. तर पनि अब कतिपय चाहिँ कम्पनीहरूले चाहिँ गर्छन् है, नगर्ने होइन. जस्तो तपाईँको चाहिँ स्न्यापच्याट भन्ने छ, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ डच कम्पनी हो, न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड छ होइन. त्यस्तै अरू कुन कुन पनि छ, अब सबै त मलाई याद रहेन, सायद राजनजीलाई थाहा होला. यसमा यति नै गरौँ होला अहिलेलाई है त. थ्याङ्क यू दिपकजी. मुकेश सर तपाईँलाई अब हामीसँग तिनजना हाम्रो वेलकम हाम्रो विशेष सर पनि जोडिनु भएछ होइन. हजुरले क्वेसन गर्दा मुक्ति सरलाई सोधे पनि भयो, हिमन्त सर नै हुनुहुन्छ हाम्रो विशेष सर नै हुनुहुन्छ, कसलाई क्वेसन गर्ने हजुरले इन्डिकेट गरिदिनुहोस् ल, सजिलो हुन्छ अनि फास्टमा पनि जान्छौँ हामी. थ्याङ्क यू मुक्ति सर. नमस्ते. यो साउन्ड आएको छ मेरो? आएको छ. यो चाइनिज कम्पनी यो एभरग्रान्ड भन्ने यो ब्याङ्करप्ट हुँदाखेरि यसले चाहिँ विश्व अर्थतन्त्र लगायत हुँदै नेपालको अर्थतन्त्रमा यसले कतिको प्रभाव पार्ला र नेप्सेमा यसले कतिको हिट गर्ने सम्भावना देख्नुहुन्छ तपाईँले? मुकेशजी थ्याङ्क यू. यसमा चाहिँ विशेषजीले नै एड गर्नु होला, हेमन्तजीले पनि है. यसमा यस्तो छ हेर्नुहोस्, यो वास्तवमा एभरग्रान्डिङको कुरा अब यो अलिकति ऊ नहोस्, एक्जाग्रेसन नहोस्, नेपालमा थाहा पनि थिएन. हेर्नुहोस् यो हुनसक्छ कि मलाई कतिपय पत्रकारहरूले फलो गर्नुहुन्छ होला, मैले चाहिँ नै यो यसको कुराहरू निकाले हो यो डिस्कसनमा अनि या चाहिँ भन्नुहोस् न, म ट्विटरमा यस्तो कुराहरू नर्मल्ली क्विकली थाहा पाउने बित्तिकै म चाहिँ पोस्टिङहरू गरिदिन्छु कि. मलाई त्यस्तो लाग्छ, तर यो हामी कहाँ चाहिँ यसको इम्प्याक्ट त्यति नपर्ला मलाई, कसैको हाम्रो कुनै चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू योसँग इन्भल्भ छ जस्तो मलाई लाग्दैन. हुनसक्छ कुनै इन्सुरेन्स कम्पनीहरू छ कि त्यो मलाई थाहा भएन, रिइन्सुरेन्स या चाहिँ अरू कुनै अब त्यो चाहिँ उनीहरूले नै डिक्लेयर गर्ला छ कि छैन भन्ने कुरा. तर यसको इम्प्याक्ट है चाइनाको इम्प्याक्ट, त्यसको इम्प्याक्ट चाहिँ वर्ल्ड वाइड हुन्छ. हुनसक्छ एभरग्रान्डलाई चाहिँ अरू इन्टरनेसनल चाहिँ कम्पनीहरूले पनि तपाईँको लोनहरू दिएको होला, फाइनेन्सिङ गरेको होला, या एभरग्रान्डी आम न स्योर है, यो लिस्टेड कम्पनी हो कि होइन त मलाई याद छैन. तर यदि लिस्टेड हो भने यसको सेयरमा लगानी गरेको हुनसक्छ. अनि तपाईँको यसमा कति 2 लाख कति चाहिँ मान्छेहरू इम्प्लोइड छन्, यो क्लोज भयो भने 2 लाख मान्छेहरूले इम्प्लोइमेन्टबाट चाहिँ वञ्चित हुनुपर्छ, त्यहाँ हिट गर्छ. हेर्नुहोस् चाइनालाई त ठुलो हिट गर्छ. अर्को चाहिँ यसको सप्लायरहरू भेन्डरहरू, अब जस्तो हुन्छ नि तपाईँको यो त कन्स्ट्रक्सन कम्पनी हो, सरी कन्स्ट्रक्सन होइन, यो के भन्छ अपार्टमेन्ट हाउसिङहरू चाहिँ डेभलप गर्ने चाहिँ रियल इस्टेट कम्पनी हो. अब उसले चाहिँ त्यो उहरू लिएको हुन्छ, धेरै कन्ट्र्याक्टरहरू होला, पेन्ट कम्पनीहरूसँग पेन्टहरू लिएको हुन्छ, या चाहिँ तपाईँको के छ साउन्ड सिस्टम, डोर सिस्टम, लक सिस्टम होइन, अथवा चाहिँ तपाईँको सिमेन्ट होला, के होला, कङ्क्रिटहरू होला होइन, आइरनहरू होला, उनीहरूको त कन्ट्र्याक्ट हुन्छ होइन, म्यासिभ कन्ट्र्याक्ट हुन्छ. अब उनीहरूको सप्लाई पनि बन्द हुने भयो अनि उनीहरूले पेमेन्ट पनि नपाउने भयो, यसले चाहिँ डिस्टर्बेन्स चाहिँ गर्छ. हेर्नुहोस् इकोनोमीमै हिट गर्छ चाइनालाई. र मलाई जहाँसम्म लाग्छ चाइनाले रेस्क्यु गर्न ऊ बाध्य हुन्छ, किन भन्दा 300 बिलियन ठुलो होइन कि 2 लाख मान्छेको चाहिँ इम्प्लोइमेन्ट र अरू चाहिँ तपाईँको भेन्डरहरू सप्लायरहरू. अनि अर्को चाहिँ बायरहरू, हेर्नुहोस् बायरहरूले जस्तो हामी कहाँ नि भएको थियो नि एउटा केस, एकजना चाहिँ हाम्रो के नाउँ त मैले बिर्सेँ, एकजना रियल इस्टेट डेभलपरसँग थुप्रो चाहिँ मानिसहरूले एडभान्समा पैसा दिएको, अपार्टमेन्टहरू नपाएको, त्यो केसहरू त्यहाँ पनि दोहोरिन्छ. हेर्नुहोस् है मानिसहरूले ठुलो पैसा लुज गर्छ. त्यही कारणले गर्दाखेरि यो चाइनाको लागि चाहिँ त एकदमै चाहिँ बिग प्रब्लम हो,
चाइनाले यसलाई रेस्क्यु गर्नैपर्छ, 300 बिलियन रेस्क्यु गर्न चाइनालाई पनि त्यस्तो भनौँ चाइनाले नसक्ने छैन, तर अमाउन्ट चाहिँ ठुलो हो है हेर्नुहोस्, 300 बिलियन चाहिँ चाइनाले चाइनिज गभर्मेन्टले कहाँबाट ल्याउने भन्ने हुन्छ कि, गर्न नसक्ने छैन उसको 500 बिलियन सायद 1 ट्रिलियन कति त चाहिँ तपाईँको युएस ट्रेजरीमा छ है, मोर देन 500 बिलियन आई बिलिभ, एक्ज्याक्टली कति छ आजको डेटमा मलाई थाहा छैन, तर त्यस्तो छ। त्यो कारणले गर्दाखेरि अनि अब तपाईँको फाइनेन्स यसमा फाइनेन्स गर्ने हुनसक्छ हङकङको ब्याङ्कहरू होला होइन, सिङ्गापुरको ब्याङ्कहरू होला अथवा चाइनिज ब्याङ्कहरू नै होला, त्यो चाइनिज ब्याङ्कमा चाहिँ अमेरिकन र युरोपियनहरूले लगानी, सो यस्तो चेन इफेक्टहरू हुँदै जान्छ कि, त्यो कारणले गर्दाखेरि अस्ति चाहिँ मार्केटहरू पनि चाहिँ प्लन्च गर्यो। यस इट्स अ बिग प्रब्लम है, तर हामी कहाँ के आइपुग्छ